स्थापना भइसकेपछि पहिलो पटक प्रतिनिधि सभा र प्रदेश सभाको मंगसिर 21 गते दोस्रो चरणको 45 वटा जिल्लामा निर्वाचन हुँदैछ र मंगसिर 10 गते पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेको छ। यति बेला देश निर्वाचनमय बनेको छ र सम्पूर्ण मतदाता त्यसै गरी विभिन्न राजनीतिक दलका उम्मेद्वार कार्यकर्ता समर्थक सबैजना चुनावमा होमिलासन र 45 वटा जिल्ला अन्तर्गत हामी धनुटा तर्फ जोडिन्छौ जहाँ हाम्रा सहकर्मी ईश्वर थापा धनकुटाको चुनावी माहौल मतदाता शिक्षा र त्यहाँको मतदाता के भन्छन् लगायतका सुरक्षाको लगायतका विषयमा हामी थप जानकारी दिने प्रयास गरिरहेका छौ। हाम्रा सहकर्मी ईश्वर थापा हामीसँग प्रत्यक्ष हुनुहुन्छ। ईश्वरजी, धनकुटामा चुनाव माहौल कस्तो छ, जानकारी दिनुहोस्। सचिताजी, अहिले धनकुटामा चाहिँ दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको माहौल दिन प्रतिदिन बढ्दै गइरहेको छ र धनकुटामा उम्मेद्वारहरू गाउँमा चुनावी सभामा केन्द्रित भएका छन्, घर दैलो अभियान केन्द्रित भएका छन् र मतदाताहरू पनि कसले विकास गर्न सक्छ, कसले चाहिँ धनकुटाको समग्र विकास गर्छ भन्ने विषयमा चाहिँ एक किसिमको छलफल गरिरहेका छन् र उनीहरू चाहिँ कसलाई भोट दिनुहुन्छ भनेर कुना पसलदेखि बजारका कुना कुनासम्म गाउँका कुना कुनासम्म चाहिँ कस्तो मान्छे छान्ने भनेर एक किसिमले लागिरहेका छन् सचिताजी। हजुर, अहिले धनकुटाको मतदाताहरू छलफलमा व्यस्त छन्, कस्तो व्यक्तिलाई जिताउँ जसले आफ्नो गाउँठाउँको विकास गर्न सकोस् भनेर यसरी हेरिरहेका छन्, एजेन्डा पनि उनीहरूले हेरिरहेका होलान् होइन। अधिकांश उम्मेद्वारको एजेन्डामा रोजगारीलाई प्राथमिकता दिएको छ, तर पनि कतिपय युवा वर्गहरू चाहिँ यति बेला रोजगारीको लागि भने विदेश पलायन भएका छन्। त्यस्ता युवाहरूलाई चाहिँ उम्मेद्वारहरूले कस्तो खालको पहल गरिरहेका छन्, सो यसमै हामी चाहिँ तपाईँलाई रोजगारी दिलाउँछौँ भनेर र को एजेन्डामा कतिको विश्वस्त छन्, कतिको पत्याएका छन् धनकुटाका मतदाताहरूले? धनकुटाका मतदाताले उम्मेद्वारहरूले चाहिँ कस्तो एजेन्डा राम्रोलाई हाम्रो भन्दा नि राम्रोलाई छान्ने भनेर लागिरहेका छन्। यसै बिचमा म चाहिँ एकजना उम्मेद्वारसँग यहाँ प्रत्यक्ष कुराकानी गर्ने तयारीमा जुटेको छु। धनकुटाबाट प्रतिनिधि सभाको लागि समानुपाति प्रदेश सभाको लागि समानुपाति र उम्मेद्वार कुसुम देवीसँग चाहिँ धनकुटाको चुनावी विषयमा उहाँले चाहिँ कसरी कार्य गरिरहनु भएको छ भन्ने विषयमा उहाँसँग सानो कुराकानी गर्न चाहन्छु। सुधाजी, हस् कुराकानी गर्नुहोस्। तपाईँलाई एबिसी टेलिभिजन यो लाइभ कार्यक्रममा स्वागत छ। चुनावी अभियानमा व्यस्त हुनुहुन्छ, चुनावी माहौल कस्तो छ? चुनावी माहौल अहिले दिन प्रतिदिन बढ्दो अवस्थामा छ। अब यो 21 गते आउने लागेको छ होइन, अब अन्तिम अन्तिम चरणमा आएको हुनाले गर्दाखेरि चाहिँ अलिकति माहौल चाहिँ तीव्र रूपमा बढ्दो, प्रकार प्रकार चुनावी आन्दोलनहरू चाहिँ अलिक बढ्दो रूपमा गइरहेको छ। तपाईँ नेकपा माओवादी केन्द्रको समानुपातिकमा प्रदेश सभाको समानुपातिको उम्मेदवार पनि हुनुहुन्छ होइन। तपाईँ वाम गठबन्धन चाहिँ तपाईँ अहिले त माओवादी केन्द्र र नेकपा एमाले चाहिँ एउटा गठबन्धन भएको छ वाम गठबन्धन, यो वाम गठबन्धनका एजेन्डा चाहिँ के छन्? अब अहिले वाम गठबन्धन भएको छ होइन, यसले चाहिँ अब सर्वप्रथम चाहिँ स्थायी सरकार समृद्धि विकास र समाजवादका आधार तय गर्ने एउटा मूलमन्त्रको रूपमा हामीले लिएका छौँ होइन, र अर्को चाहिँ राष्ट्रिय एकता बलियो बनाउने पनि यो वाम एकताले चाहिँ अथवा वामको बहुमत सरकार आयो भने चाहिँ राष्ट्रिय एकतालाई पनि बलियो बनाउँछ भनेर एउटा एउटा त्यो पनि छ। त्यसै गरेर संविधानलाई प्रभावकारी ढङ्गले संविधान त बन्यो, प्रतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निमित्त पनि यो वामपक्षी अथवा वामगठबन्धनको चाहिँ बहुमत सरकार हुनुपर्छ र हुनुपर्छ भन्ने लागेको छ। त्यसै गरेर राष्ट्रिय आत्मनिर्भर बनाई अर्थतन्त्रको विकास गरेर जस्तै कृषिमा भयो, पर्यटनमा भयो होइन, विविध कुराहरूमा चाहिँ ब्याज गरेर चाहिँ राष्ट्रलाई आत्मनिर्भर बनाउन सकिन्छ यो गठबन्धनको बहुमत सरकार भयो भने भन्ने छ। र त्यस्तै गरेर अर्को चाहिँ छिमेकी राष्ट्रसँग सन्तुलित सम्बन्ध स्थापित गर्दै तीव्र आर्थिक ब्याजमा जोड दिन पनि सकिन्छ। यस्तै यस्तै छ भाइ, यो चुनाव जितेपछि तपाईँ त अब तपाईँ प्रदेश सभाको समानुपातिक उम्मेद्वार हुनुहुन्छ, तपाईँ चुनाव जितिसकेपछि विशेष गरेर तपाईँले धनकुटालाई चाहिँ के गर्नुहुन्छ?
जनपुटाल अहिले प्रदेश नम्बर एकको राजधानी बनाउने भनेर व्यापक चर्चा चलिरहेको छ होइन। फेरि म प्रदेशतर्फकै समाजवादी उम्मेद्वार भएको कारणले गर्दाखेरि चाहिँ म सर्वप्रथम पहिलो छु भनेको प्रदेशकै राजधानी छ। किन भन्दा यो चाहिँ धनकुटाले विशेष रूपमा यसलाई चाहिँ हकै मार हामीले माग्न सक्छौँ। किनभने अहिले यो पूर्वाञ्चल बजार मुकाम भनेर 16 जिल्लालाई यहाँको मुकामको उसलाई हामीले स्थापित गरेछौँ अथवा भइरहेको कुरालाई अहिले चाहिँ सुनसरी लाने मोरङ लाने भनेर चर्चा परिचर्चा चलिरहेको छ। हामी त्यसको लागि यो धनकुटालाई राजनीतिक राजधानी चाहिँ धनकुटा नै हुनुपर्छ भन्ने कुरामा चाहिँ मेरो तर्फबाट विशेष पहल गर्छु। र अर्का चाहिँ पूर्वाधार गति पूर्वाधारका विभिन्न कुराहरू हुन्छ होइन, त्यसलाई पनि विशेष जोड दिन्छु। र अर्को चाहिँ युवा पनि भएको कारणले गर्दा र मेरो विशेष क्षेत्र चाहिँ मेरो विशेष आफ्नो क्षेत्र भएको कारणले गर्दा यहाँका युवाको लागि खेलदेखि लिएर अन्य आर्थिक आयामका कुराहरू भए यो दिगो आर्थिकमा दिगो विकासको लागि चाहिँ म विशेष जोड दिन्छु। तपाईँले भन्नुभयो प्रदेशमा रेको राजधानी धनकुट बनाउने विषयमा चाहिँ पहल गर्छु भन्नुभयो होइन, तर यो प्रदेशमा रेको राजधानी चाहिँ इटली हुनुपर्छ विराटनगर हुनुपर्छ भनेर उहाँ पनि आन्दोलन भइरहेको हुने कुरो विभिन्न सञ्चार माध्यममा समाचार आएका छन्। यसलाई चाहिँ कसरी मिलाउनु के गरी पहल गर्नुहुन्छ त? अब हामी यहाँबाट जैसे चाहिँ अब प्रदेश सभा बैठक हुन्छ होइन, त्यसमा चाहिँ अब हामी एकदम यहाँबाट जोडा तोडसँगले राख्यौँ। र अर्को कुरा चाहिँ मैले यहाँ के भन्न चाहन्छु भने जस्तो मलाई यहाँबाट यहाँ धनकुटको जनताले जिताएर पठाउनु भयो भने त्यो माओवादी केन्द्रको तर्फबाट यहाँ चाहिँ सम्हाल्छ कुनै पनि प्रत्यक्ष उम्मेद्वार पनि हुनुहुन्न। र मलाई यहाँबाट जिताएर पठाउनु भयो भने माओवादी केन्द्रको तर्फबाट पनि सन्तुलित अथवा सन्तुलित उम्मेद्वार हुन्छ र मैले पनि त्यहाँ धेरै कुराहरू राख्न सक्छु। र अब यहाँ कसरी कुरा गर्न सकिन्छ भने हाम्रो यहाँ पूर्वाधारहरू पनि लगभग 300 एउटा भौतिक पूर्वाधारहरू सरकारी त्यो पनि छ। अर्को कुरा बजेटकै हिसाबले भन्नुपर्दा धनकुटाले वैदेशिक राजधानी बनाउनको लागि लगभग 5 करोड बजेट खर्च गऱ्यो भने पुग्छ, धेरै सरकारी पैसा धेरै खर्च हुँदैन, त्यसलाई हल्का मेन्टेनेन्स गर्नलाई 5 करोड जस्तो पैसा भए पुग्छ भने जस्तै मोरङ गर्नु पऱ्यो भने लगभग 21 करोड 20 करोड जति पैसा चाहिन्छ र आर्थिक व्यय भए पनि कम हुने। र अर्को चाहिँ यहाँ धनकुटाको परिसर भन्नुपर्दा हावापानी पनि राम्रो छ, यहाँ चाहिँ पानी पर्दाखेरि पनि पानी पनि नरम्ने, गर्मीमा पनि शीतल र जाडोमा पनि मध्ये कन्टलापुर घाम लाग्ने सुसुकीको पनि टेन्सन पनि नहुने र वातावरणको हिसाबले पनि धनकुटा चाहिँ राम्रो। र अर्को कुरा यहाँ चाहिँ सरकारी जग्गाहरू पनि धेरैभन्दा धेरै भएको कारणले गर्दाखेरि चाहिँ अर्थदायक खण्डमा पनि धनकुटामा चाहिँ गर्न सक्छ र उपयुक्त भौगोलिक रूपमा पनि उपयुक्त धनकुटा छ भनेर म चाहिँ विशेष पहल गर्छु। अब म अलिकति थोरै अर्कोतिर जान चाहन्छु, यो अब अहिले उम्मेदवारलाई होइन जहाँ उम्मेदवारलाई आक्रमण भइरहेको छ होइन, धनकुटमा चाहिँ के छ उम्मेदवारलाई त त्यस्तो थाहा पाएको छैन, तर यसमा चाहिँ के भन्न चाहन्छु यो कसको कमजोरी हो होइन के हो भन्न के हो त्यहाँको विषयमा अहिले भनिरहनु पर्दाखेरि चाहिँ धनकुटाको हकमा अहिले त्यति सुरक्षा व्यवस्था एकदम राम्रो छ। धनकुटाकै हकमा भन्नु पर्दाखेरि चाहिँ ठाउँमा सुरक्षा कर्मी खटिएर ठाउँमा हाम्रो जस्तै जिल्ला सिडिओ साहब एसपी साहबहरू चाहिँ ठाउँमा पुग्नु भएर चाहिँ उहाँहरूले निर्णय पनि गरिरहनु भएको अवस्था छ। तर सुरक्षाकै अन्य खाना हेर्नु पर्दाखेरि चाहिँ अलिकति आवश्यक